तपाईँले प्राचीन काल सबै सकिसक्नुभयो। अनि त्यसो जाने चाहिँ तपाईँले मध्यकाल पनि सक्नुभयो। हामीले हिजो आधुनिक इतिहासको बारेमा पनि पढ्यौँ, शाहकालको बारेमा पनि पढ्यौँ र राणाकालको बारेमा पनि पढेका छौँ। आधुनिक इतिहास मध्येको राणाकाललाई सक्दै हामीले 104 वर्षीय राणाकाललाई सकेर अब त्यसपछि नेपालमा प्रजातन्त्रको स्थापना भयो। त्यहाँदेखि इतिहास पढ्न बाँकी छ है त। हामीले आज त्यो पढ्छौँ। नेपालको इतिहास मध्ये हामी अर्को भाग तेस्रोमा छौँ। अब यसपछि तपाईँलाई हेर्नुहोस् है, अफिसरमा नेपालमा लोकतन्त्रलाई भएका जनआन्दोलन अथवा प्रयासहरू पनि भनेको छ। त्यो भने र नेपालको आधुनिक इतिहास, प्रजातन्त्र पछिको आधुनिक इतिहास भने एउटै कुरा हो। अब त्यो नासम्म लोकतन्त्रका लागि भएका प्रयास खरदारमा सुब्बा यता शिक्षक सेवातिर नदिएको होला, तर चाहिँ के हो भने कुरो एउटै हो। आधुनिक इतिहास पढ भन्नु र लोकतन्त्रका लागि भएका प्रयासहरू भनेका प्रजातन्त्र पछिको पढ भने एउटै है। प्रजातन्त्र पछि जे कुराहरू भए लोकतन्त्रका लागि भएका प्रयासहरू हुन् के। हामीले यहाँ पढ्ने तीनटा कुरा त हो नि। यहाँ हेर्नुहोस् है, लोकतन्त्रका लागि जे पनि भयो लोकतन्त्र, अर्को प्रजातन्त्र यो अनि गणतन्त्र कसरी आयो भन्ने कुरा हेर्नुहोस् है। यो लोकतन्त्र भनेको त जनताको शासन हो, सबैलाई थाहा छ। अब यो हेर्नुहोस्, अब यो जनताको शासनमा राजा सहितको चाहिँ शासन पद्धति छ भने त्यसलाई प्रजातान्त्रिक भन्छ। अब यो गणतन्त्र भनेको राजा नभएको, यति फरक है त। यसमा राजा सहितको हुन सक्छ। प्रजातन्त्र लोकतन्त्र भनेको त यसको यो सबैभन्दा उच्चतम भयो। यो जस्तो सुकै शासन होस् मतलब हैन, राजा होस् कि जनताका जननिर्वाचित राष्ट्रपति होस्, राजा होस् या राष्ट्रपति होस्, कुनै मतलब भएन। लोकतन्त्र भन्ने बित्तिकै जसको शासन भए तापनि जनताको सार्वभौम सत्ता हुनुपर्छ, जनतामा निज सार्वभौम सत्ता हुनुपर्छ। राजकीय सत्ता पनि जनतामा छ भने त्यसलाई लोकतन्त्र भन्ने। अब हेर्नुहोस् है, प्रजातन्त्र भने कस्तो भने यो लोकतन्त्र कस्तो हुनुपर्छ भने अब राजा सहितको लोकतन्त्र छ भने त्यसलाई प्रजातन्त्र। यदि राजा बिनाको अब कुनै पनि देशमा राजा छैन, राष्ट्रपति छैन भने त्यहाँ गणतान्त्रिक शासन पद्धति भन्छ है त। अब नेपाल पहिलेदेखि गणतन्त्र भयो, प्रजातन्त्र कहिले आयो र तिनी नै कुराहरू लोकतन्त्रका लागि भएका प्रयास। अब यसपछि हेरौँ है त। अब हामीले के समेत पढ्यौँ भने राणा शासन कालको अन्त्य भयो। 104 वर्ष चलेको राणा शासन कालको अन्त्य अन्तिम राणा प्रधानमन्त्रीसम्म पढ्यौँ। अब त्यसको अन्त्य कसरी भयो हेरौँ है त। अब यो 2007 सालको क्रान्ति भन्नु सतर्जी भनेको क्रान्ति, यो 2007 सालको क्रान्ति अथवा प्रजातन्त्र अब यसरी ल्याएको प्रजातन्त्र है त। 2007 सालको क्रान्ति अथवा प्रजातन्त्र। अब यो 2007 सालको प्रजातन्त्र 7 सालमा कसरी प्रजातन्त्र आयो हेर्नुहोस् है। प्रजातन्त्र आउनु भनेको राणा शासनको अन्त्य हुनु। अनि यहाँ कसरी आयो भने यो हेर्नुहोस्, 2003 साल माघ 13 गते नेपाल राष्ट्रिय कांग्रेसको स्थापना भयो। नेपाल राष्ट्रिय छोटोमा लेखे है, कांग्रेसको स्थापना भयो 2003 माघ 13 गते नेपाल राष्ट्रिय कांग्रेसको स्थापना भयो। यो चाहिँ हेर्नुहोस् है, यो टंक प्रसाद आचार्यलाई चाहिँ यसको सभापति बनाइयो, तर कार्यभार चाहिँ बिपी कोइरालाले चाहिँ सम्हालेका थिए। यो 2003 सालमा स्थापना भएको नेपाल राष्ट्रिय कांग्रेस। अनि अर्को हेर्नुहोस् है, त्यसपछि 2005 साल भदौ 20 गते नेपाल प्रजातन्त्र कांग्रेसको स्थापना भयो। नेपाल प्रजातन्त्र कांग्रेसको स्थापना दुईटा कुरा है। 2003 सालमा स्थापना भएको नेपाल राष्ट्रिय कांग्रेस, 2005 सालमा चाहिँ नेपाल प्रजातन्त्रिक कांग्रेसको स्थापना भयो। यो नेपाल प्रजातन्त्र कांग्रेस सुवर्ण शमशेरको नेतृत्वमा चाहिँ स्थापना भयो। अनि यो के हो, बिपीले चाहिँ नेतृत्व कार्यभार बिपीले सम्हाल्यो, तर सभापतित्वमा चाहिँ जेलमा रहेका टंक प्रसाद आचार्यलाई बनाएको थियो। यिनै दुईवटा कांग्रेस मिलेर के भयो भने हेर्नुहोस् है, यिनै दुईवटा कांग्रेस मिलेर के भयो भने 2006 साल हेर्नुहोस् है, 2006 साल अनि चैत्र 27 गते के गरियो, नेका बनाइयो, नेपाली कांग्रेसको स्थापना भयो। अहिलेको नेपाली कांग्रेसको स्थापना 2006 साल चैत्र 27 गते भयो है। नेपाली कांग्रेस बनाइयो। नेपाली कांग्रेसको नेतृत्व कसले गरे? मातृका प्रसाद कोइरालाले।
मातृका प्रसाद कोइरालाले यो दुवै कांग्रेसलाई चाहिँ एकै ठाउँमा राखेर नेतृत्व गरी 2006 साल चैत्र 27 मा यो नेपाल राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेसको मिलन भई 2006 चैत्र 27 मा के भयो नेपाली कांग्रेसको स्थापना भयो। अब यही कांग्रेसको स्थापना भएपछि यो कांग्रेस सक्रिय नेराकाको स्थापना हुनको अर्थ के रे यसको स्थापना पनि उद्देश्य के थियो भने राणा शासनको अन्त्य गर्ने नेपालमा प्रजा गर्ने। यसको उद्देश्य पनि एउटै त्यही थियो। त्यही भएर दुईटाको उद्देश्य एउटै भएर मर्ज भयो। मर्ज भइसकेपछि के गरियो नेपाली कांग्रेस नाम बनाइयो। अब यो नेपाली कांग्रेसले के भूमिका गर्यो भन्ने कुरा छ है। अब यसपछि यो 2006 साल अनि 2007 साल असोज 2007 साल असौ 10 र 12 गते के भयो भने बैरगनिया सम्मेलन भयो। यो भारतको बैरगनिया भन्ने ठाउँमा चाहिँ एउटा बैरगनिया सम्मेलन भयो। कसले गर्यो भने नेकाले गर्यो है। नेपाली कांग्रेसले के गर्यो बैरगनिया सम्मेलन गर्यो। यही बैरगनिया सम्मेलनले के भन्यो भने अब राणा विरुद्धमा चाहिँ हामीले आन्दोलन सुरु गर्नुपर्छ भन्यो के। त्यही भएर यो बैरगनिया सम्मेलन महत्त्वपूर्ण छ। नेपाली कांग्रेसले बैरगनियामा चाहिँ एउटा सम्मेलन गर्यो। त्यो सम्मेलन 2007 साल असोज 10 र 12 मा भएको थियो। त्यसको नाम बैरगनिया सम्मेलन भनियो। यही सम्मेलनले के गर्यो भने राणा विरुद्धमा चाहिँ यही सम्मेलन गरेर के भन्यो भने नेपाली कांग्रेसले के भन्यो भने अब राणा विरुद्धमा चाहिँ उठेर लाग्नुपर्छ है। राणा विरुद्धमा जानुपर्छ भनेर अब यसको लागि चाहिँ आन्दोलन गर्नुपर्छ भनेर यहाँ निर्णय गर्यो। अनि यसपछि यसले के गर्यो भने आन्दोलनको घोषणा गर्यो। 2007 साल कार्तिक हेर्नुहोस् है कार्तिक 25 गतेबाट चाहिँ के गरियो राणा विरुद्धमा आन्दोलन सुरु गर्यो। आन्दोलन सुरु कसको विरुद्धमा राणा विरुद्धमा आन्दोलन सुरु गर्यो है। यो सम्मेलन गरियो। यो सम्मेलनले कार्तिक 25 बाट आन्दोलन सुरु गर्ने भनेर आन्दोलन सुरु भयो। कार्तिक 25 2007 साल कार्तिक 25 बाट आन्दोलन सुरु भएको थियो। अनि त्यसपछि हेर्नुस् है नेकपाको स्थापना पनि भन्नुभएको छ। नेकपाको स्थापना 2006 साल वैशाख 9 गते भएको है। यो नेकपा भनेको नेपाल कम्युनिस्ट पार्टीको स्थापना चाहिँ 2006 साल वैशाख 9 गते भएको। अनि यो आन्दोलनमा पनि सहभागी थियो तर त्यति ठुलो भूमिका नभएको कारणले मैले यहाँ केही कुरा गरिन। 2007 साल कार्तिक 25 गते आन्दोलन सुरु गरे। अब यहाँ के भयो भने चाहिँ असोज 10 र 12 गते बैरगनिया सम्मेलन भयो। यो सम्मेलनले चाहिँ डेट घोषणा गरिदियो। 2007 साल कार्तिक 25 गतेबाट चाहिँ राणा विरुद्धमा आन्दोलन गर्ने भनियो। आन्दोलन गर्न चाहिँ भनेर चाहिँ यसले निर्णय गर्यो। त्यही निर्णय सुनेर यहाँ नेपालमा राजा त्रिभुवन राजा थिए। तिनले के गरे भने नारी नीति छोडेर चाहिँ त्यो आन्दोलनमा सहभागी हुने योजना बनाए। अनि त्यो योजना बनाइसकेपछि त्यति बेला मोहन शमशेरले त सजिलै जान दिँदैन थिए है त। सजिलै जान नदिने भएको कारणले उनले एउटा बहाना बनाए है त। के बहाना बनाए भने मलाई शिकार खेल्न जान मन छ अनि म एक दिनको लागि शिकार खेल्न जान्छु भनेर मोहन शमशेरबाट अनि त्यसैले अनुमति मागेपछि मोहन शमशेरले भने ल ठिक छ शिकार खेल्न लैजाऊ भनेर उनलाई शिकार खेल्ने न्युमा गएका। अनि त्यहाँबाट भागेर उनी कहाँ गए भारतीय राजदूतावासमा गएछ। र भारतीय राजदूतावासमा गइसकेपछि उनी त्यहीबाट चाहिँ के भए भारततिर प्रस्थान गरेर त्यो आन्दोलनमा सहभागी भए। उनी 2007 साल हेर्नुहोस् है 2007 साल कार्तिक 21 गते चाहिँ नेपालबाट भागे र 2007 कार्तिक के गरे 22 गते भारत पुगे र 25 गतेबाट त्यो आन्दोलनमा पनि सहभागी भएको राजा त्रिभुवन है। राजा त्रिभुवन सहभागी भए। अब राजा गइसकेपछि नेपाल त राजतन्त्रात्मक राष्ट्र थियो। अनि फेरि राजा चाहियो। राजा को चाहियो भने तिनकै वंश चाहियो। अनि त्यही भएर फेरि के गरियो ज्ञानेन्द्रलाई त्रिभुवन भागेर गए। त्यही भएर ज्ञानेन्द्र चाहिँ सानो नाबालक थिए। उनलाई के गरियो राजा घोषणा गर्यो। मोहन शमशेरले उनलाई राजा घोषणा गरिदिए। त्यही भएर ज्ञानेन्द्र चाहिँ त्रिभुवन भारत भागेर गएपछि नेपालमा फेरि ज्ञानेन्द्र राजा घोषणा गरेका थिए। एकपटक त्यो भयो। पछि फेरि 2058 मा वंश विनाश भइसकेपछि नेपालका राजा भए। त्यही भएर त्रिभुवन ज्ञानेन्द्र दुई पटक राजा नेपालका दुई पटक राजा भए भनेर मैले हिजो भनेको थिएँ नि। यही कारण हो है। यिनी भागेर गएपछि ज्ञानेन्द्रलाई राजा बनाइयो। राजा बनाइसकेपछि उनी चाहिँ आन्दोलनमा सहभागी भए। 25 गतेदेखि सशस्त्र रूपमा आन्दोलन भयो। आन्दोलनलाई चाहिँ कुनै हालतमा पनि मोहन शमशेरले रोक्न सकेनन्। नसकेपछि तिनले बाध्य भएर के गर्यो त अब एउटा सम्झौता गर्न पुगे। त्यो सम्झौता हेर्नुहोस् है 2007 साल फागुन 1 गते के भयो दिल्ली सम्झौता गरियो। दिल्लीमा एउटा सम्झौता गरियो। दिल्ली सम्झौता भयो। यो दिल्ली सम्झौता को यसलाई त्रिपक्षीय सम्झौता पनि भनेर भनिन्छ। दिल्ली सम्झौता त्रिपक्षीय सम्झौता भनेको त्यही हो। यो आन्दोलनलाई चाहिँ उनले
नसकेपछि अब त्यो आन्दोलनले गर्दा के भयो, दिल्ली सम्झौता गर्न बाध्य भए। यो त्रिपक्षीय सम्झौता 3 पक्ष बीच भएकोले यसलाई त्रिपक्षीय सम्झौता भनिन्छ। को बीच भएको थियो त? राजा राणा र नेपाली कांग्रेस बीच भएको थियो है। नेपाली कांग्रेस बीच भएको थियो। यसलाई त्रिपक्षीय सम्झौता भनेर पनि चिनिन्छ। त्रिपक्षीय सम्झौता भनेर पनि चिनिन्छ है त। यही दिल्ली सम्झौता गरिसकेपछि अनि के भयो भने यो दिल्ली सम्झौतामा अब 2007 सालबाट नेपालमा प्रजातन्त्र, 2007 साल फागुन 7 गते प्रजातन्त्र घोषणा गरियो। प्रजातन्त्र घोषणा है। त्यही भएर नेपालमा प्रजातन्त्र कहिले आयो भने 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको स्थापना भयो है। त्यसपछि राणा शासनको अन्त्य भयो। अब अब राजा नेका र राणा बीच मिलेर चाहिँ मन्त्रीमण्डल गठन गर्ने भन्ने कुराहरू आयो हैन। नयाँ संविधान जारी गर्ने सबै कुराहरू ल्याइसकेपछि नेपालमा प्रजातन्त्रको घोषणा भएको भनेर 2007 साल फागुन 7 गते चाहिँ यसलाई घोषणा गर्यो है त। यसरी नेपालमा प्रजातन्त्रको स्थापना है। यही भूमिकाले गर्दा नेपालमा प्रजातन्त्रको स्थापना भयो। अनि त्यसपछि के भयो है त? त्यसपछि चाहिँ मन्त्रीमण्डल हेर्नुस् है। मन्त्रीमण्डल गठन तीनै पक्षबाट चाहिँ मन्त्रीमण्डल गठन गर्ने भनियो। राणाले एक पक्षीय यसले पनि आफ्नो मन्त्री राख्न पर्ने, राजाले पनि आफ्नो मन्त्री राख्न पाउने गरेर मन्त्रीमण्डलको गठन भयो। तर 2008 सालमा फेरि के भयो, यिनलाई चाहिँ मोहन शमशेरलाई हटाई अनि मातृका प्रसादको नेतृत्वमा चाहिँ के गरियो, सरकार गठन गरियो 2008 सालमा है त। त्यही भएर 2008 सालमा मातृका प्रसादको नेतृत्वमा सरकार गठन भइसक्यो अथवा प्रधानमन्त्री मातृका प्रसाद भइसके। त्यही भएर राणा पछि चाहिँ प्रधानमन्त्री हुने भनेका मातृका प्रसाद कोइराला। तिनलाई जनताको छोरो पहिलो प्रधानमन्त्री को भनेपछि तिनलाई चाहिँ है त। जनताको छोरो पहिलो प्रधानमन्त्री हुने व्यक्ति कोन भने मातृका प्रसाद कोइराला है। मातृका प्रसाद कोइराला यी जनताको छोरो प्रधानमन्त्री हुने पहिलो। ल अब यसपछि हेर्नुस् है। यसरी भइसकेपछि अब के भयो भन्ने कुरा हेर्नुस्। म संविधानको बारेमा चाहिँ यहाँ पढाउँदिन है। संविधान मेटाइहाल्नुहुन्छ, हल्का वेट गरिदिनु भन्नुभएको छ। फटाफट टिप्नु न। यति दोहोरो 2 पटक त मैले बोलिराखेकै हुन्छु। अनि त्यसरी म लेख्छु। लेखिसकेपछि तपाईँ फेरि बोलिसकेपछि लेखिसकेपछि लेख्ने मान्छे हुनुहुन्छ क्या है। फटाफट टिप्ने गर्नु होला। अब पढ्नुपर्ने नि अरू कुराहरू छ। अनि यसपछि हेर्नुहोस् है 2015 सालमा 2015 सालमा के भयो भने 2015 साल फागुन 7 गते के भयो भने नेपालमा पहिलो संसदीय निर्वाचन है। संसदीय निर्वाचन भयो नेपालमा पहिलो पटक। संसद 2015 फागुन 7 गते नेपालमा पहिलो पटक संसदीय निर्वाचन भयो। यो संसदीय निर्वाचन भनेको नेपाली जनताले पहिलो पटक आफ्नो मताधिकार प्रयोग गरेको भनेको 2015 फागुन 7 गते। यो भन्दा अगाडि नेपालमा कुनै पनि निर्वाचन भएका थिएन है। त्यही भएर नेपाली जनताले चाहिँ पहिलो पटक आफ्नो मताधिकार प्रयोग गरेको भनेको 2015 फागुन 7 गते। महत्त्वपूर्ण डेट छ। संसदीय निर्वाचन भएको नेपालमा पहिलो संसदीय निर्वाचन कहिले भएको थियो भने 2015 फागुन 7 गते भएको थियो है। यही संसदीय निर्वाचनले के गर्यो भने त्यति बेला जम्मा 109 सिट थिए। जम्मा सिट कति भन्यो भने जम्मा सिट चाहिँ 109 थिए। 109 मध्ये चाहिँ 74 सिट कोले जित्यो, नेकाले जित्यो है। नेपाली कांग्रेसले जित्यो। अनि बाँकी रहेको अन्यले जिते है त। बाँकी रहेको अन्यले जिते। 109 सिट मध्ये 74 सिट कोले जितेछ, नेकाले जितेछ। अनि यसले दिएपछि दुई तिहाई भोट चाहिँ प्राप्त गर्यो है त। दुई तिहाई भोट प्राप्त गरिसकेपछि 2016 मा चाहिँ
2016 मा बीपी कोइरालाको नेतृत्वमा के गरियो, बीपी कोइरालाको नेतृत्वमा सरकार गठन गरियो। त्यही भएर हेर्नुहोस् है, पहिलो पटक जनता नेपाली जनताले भोट गर्न पाएको चाहिँ यही दिन हो, फागुन 7 गते हो। यसरी भोट गरेकोलाई निर्वाचनबाट हो। त्यही भएर नेपालमा पहिलो निर्वाचित प्रधानमन्त्री कुन भन्यो भने बीपी कोइराला। अघि मैले एउटा भनेको छु, जनताको छोरो पहिलो प्रधानमन्त्री मातृका प्रसाद कोइराला। यो निर्वाचित पहिलो नेपालको प्रधानमन्त्री कुन भने बीपी कोइराला है। निर्वाचनबाट भएका थिए, निर्वाचित पहिलो प्रधानमन्त्री, पहिलो चाहिँ प्रधानमन्त्री को रहेछन्, प्रधानमन्त्री बीपी है, बीपी कोइराला, बीपी कोइराला है। पहिलो निर्वाचित पहिलो प्रधानमन्त्री 74 सिट यसले प्राप्त गरे। अनि त्यसरी 2016 मा चाहिँ यिनको बीपी को अध्यक्षतामा चाहिँ मन्त्रीमण्डल गठन भयो। त्यही भएर नेपालको पहिलो निर्वाचित प्रधानमन्त्रीको रूपमा बीपीलाई चिनियो है। यति बेला फेरि 2015 को निर्वाचनमा चाहिँ संसदीय निर्वाचनमा चाहिँ भोट हाल्नका लागि कति हुनु पर्थ्यो भने उमेर 21 वर्ष हुनु। यो भोट हाल्ने उमेर भोट मत अधिकार प्रयोग गर्ने है, मतदाताको उमेर चाहिँ कति हुनुपर्छ, 21 वर्ष हुनुपर्छ। तर अहिले के छ, हाल कति वर्ष छ, हाल 18 वर्ष छ है। हाल चाहिँ 18 वर्ष छ, पहिले 21 वर्ष थियो, अहिले 18 वर्ष छ। कुरो बुझ्नु भएको नि। पहिले 21 वर्ष मतदाताको उमेर 21 वर्ष हुनुपर्थ्यो। 2015 फागुन 7 गते संसदीय निर्वाचनमा भोट हाल्नलाई पहिलो पटक कति उमेर तोकेको थियो भनेर सुन्न सक्यो। एकदम महत्त्वपूर्ण कुरा, कतै कतै सोधिसके जस्तो पनि लाग्छ मलाई। 21 वर्ष थियो सुरुमा चाहिँ नेपालमा भोट हाल्नका लागि 21 वर्ष तोकेको थियो। पछि 47 को निर्वाचन पछि चाहिँ के गरियो, त्यसलाई घटाएर 18 वर्ष बनायो है। यो मैले भने 2015 को संसदीय निर्वाचन 2015 फागुन 7 गते नेपालमा यो एकदम महत्त्वपूर्ण घटना भएर मैले महत्त्वपूर्ण डेटहरु भन्दै गएको है। 7 गते पहिलो पटक संसदीय निर्वाचन भएको। अनि 16 मा चाहिँ त्यति भइसक्यो, बीपी कोइरालाको अध्यक्षता मात्र प्रधानमन्त्रीको मन्त्रीत्वमा मन्त्रीमण्डल गठन भइसकेपछि फेरि के भयो भने 2017 साल पुस 1 गते राजा महेन्द्रले के गरिदिए, राजा महेन्द्र है, महेन्द्रले चाहिँ त्यो सरकार के गरिदिए, विघटन गरिदिए। सरकार विघटन गरेको है। सरकार विघटन गरेका, सरकार मात्रै होइन संसद सहित विघटन गरेका, संसद पनि विघटन गरे, संसद विघटन। हेर्नु त, बीपी को सरकारलाई विघटन गरी संसद सहित विघटन गरिदिएका थिए कसले, राजा महेन्द्र है त, राजा महेन्द्र। त्यही भएर नेपालमा पहिलो पटक संसद विघटन कहिले भएको थियो भन्यो भने त्यही हो, पहिलो पटक संसद विघटन है। पहिलो पटक संसद विघटन कहिले भएको भन्यो भने पहिलो पटक संसद विघटन 2017 पुस 1 मा भएको। नेपालमा पहिलो पटक संसद विघटन 2017 पुस 1 मा भएको है। यो कुरा यो डेट चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ ख्याल राख्नु। यही संसद विघटन राजा महेन्द्रले नेपालको संविधान के अरे नेपाल अधिराज्यको संविधान 2015 को धारा 55 को अधिकार प्रयोग गर्दै बीपी को नेतृत्वको सरकारलाई विघटन गरी संसद समेत विघटन गरेका थिए र 2017 पुस 1 गते। अनि त्यति गरिसकेपछि उनले के गरिदिए भने त्यति मात्र गरेनन्, 2017 पुस 1 गते संसद विघटन गरे र 2017 पुस 22 गतेदेखि चाहिँ के अरे दललाई प्रतिबन्ध गरिदियो। र कुनै पनि नेपालमा राजनीतिक दल पनि खोल्न नपाउने, अहिले भएका दलले पनि कुनै गतिविधि सञ्चालन गर्न नपाउने भनेर चाहिँ 2017 साल नेपालको अर्को एकदम महत्त्वपूर्ण डेट 2017 साल पुस 22 गते के गरिदिए, बहुदल के अरे दलहरुमाथि प्रतिबन्ध लगाए है। त्यही भएर पञ्चायती शासनको सुरुवात भनेर यसलाई पञ्चायत शासनको सुरुवात गरिदिए है। पञ्चायत शासनको सुरुवात कहिले भएको भन्यो भने यही डेट, पञ्चायत शासन 2017 पुस 22 पञ्चायत शासनको सुरुवात है। पञ्चायत शासनको सुरुवात कुरो बुझ्दै जानु भएको छ नि। 2017 पुस 22 गते, पुस 1 गते चाहिँ संसद विघटन गरी पुस 22 गते चाहिँ दलहरुमाथि हेर्नुस् बहुदल अथवा दलहरुमा प्रतिबन्ध कहिले लगाएका भनेकै त्यही हो, पञ्चायती शासन भनेकै कुनै पनि दल नभएको शासन है। यसरी चाहिँ पञ्चायत शासनको सुरुवात 2017 पुस 22 गते गरे। अनि 2019 पुस 1 गते फेरि के गरे, अब यो पञ्चायती सहितको चाहिँ संविधान जारी गरे। नेपालको संविधान 2019 जारी गरेर चाहिँ यही संविधानका आधारमा उनले आफ्नो कार्य अगाडि बढाउँदै गए है त। अब राजा महेन्द्रले यो त काम गरे। हेर्नुहोस् है, यसरी पञ्चायती शासनको सुरुवात गरिसकेपछि उनलाई हेर्नुहोस्, अब महेन्द्रको बारेमा मैले हिजो नै भनिसकेका छु होइन केही कुरा। अब यो महेन्द्र चाहिँ कस्ता व्यक्तित्व हुन् भने
यसले सरकार विघटन गरे है त। अब यो प्रजातन्त्रको चाहिँ अलिकति प्रजातन्त्रलाई चाहिँ संकुचित बनाए अथवा यसलाई निरङ्कुश शासनको सुरुवात गरे तापनि यसले चाहिँ नराम्रा काम चाहिँ गरेका हो है, नराम्रा गरेका होइनन्। यिनी कूटनीतिकमा एकदमै विज्ञ थिए, त्यही भएर यिनलाई के भनिन्छ भने आधुनिक परराष्ट्र नीतिका प्रवक्ताको रूपमा चिनिन्छ। परराष्ट्र नीतिका प्रवक्ता कुन भन्यो भने पृथ्वीनारायण शाहलाई चिनिन्छ। नेपालको परराष्ट्र नीतिका प्रवक्ता कुन, सरल टिप्नु होला, टिप्ने भए नेपालको परराष्ट्र नीतिका प्रवक्ता कुन भन्ने पृथ्वीनारायण शाह। तर आधुनिक प्रवक्ता कुन भन्यो भने महेन्द्रलाई चिनिन्छ है। आधुनिक परराष्ट्र नीतिका प्रवक्ता कुन भन्यो भने महेन्द्रलाई चिनिन्छ है त, राजा महेन्द्रलाई चिनिन्छ। त्यही भएर यिनलाई किन यसो चिनियो भने हेर्नुहोस् है, अब अहिलेको महेन्द्र राजमार्ग कसले बनाएको, यिनकै पालामा बनेको नि महेन्द्र राजमार्ग। हेर्नु त महेन्द्र राजमार्ग, अहिले महेन्द्र राजमार्ग के अरे पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग पनि भनिन्छ। त्यो पूर्व पश्चिम राजमार्ग चाहिँ कसले बनाएका हुन् भने महेन्द्रकै पालामा बन्यो। अब त्यति लामो अहिलेको रेल ल्याए जस्तै हो क्या त्यो राजमार्ग। त्यति बेला चाहिँ उनले कसरी कुट्ने थियो त्यो नेपालको लगानीमा छैन नि त। तपाईँले हेर्नु भएको छ नि त, काकड भित्तादेखि ढल्के वर्षमा कसले बनायो, भारतले बनायो। पहिला भारतलाई प्रस्तावना दिए, अनि प्रस्ताव गरिसकेपछि उसले बनायो, त्यहाँसम्म बनाएको रोक्यो। त्यसरी त्यो रोकिसकेपछि उनले कहिल्यै पुकार्न जाँदैन। फेरि उनको कुटनीति कस्तो थियो भने कसैले काम गर्दैन भने अर्को चला के, एउटै व्यक्तिलाई दियो भनेपछि के हुन्छ भने उसले चाहिँ हेलचक्राइ गर्छ है, अलिक ठुलो भन्छ नि त। तपाईँले नि कसैलाई काम लाउँदाखेरि विचार गर्नुभएको होला, त्यो उनको कुटनीति। त्यही भएर फेरि भारतलाई नै दोहोऱ्यायो। उनले के गर्यो भने रुसलाई आग्रह गरे, रुस आएर बनाइदियो नि त। अनि त्यसैगरी के गरे, फेरि त्यसैगरी चाहिँ ढल्के बरदेखि चाहिँ पतलयसम्म रुसले बनाइदियो। अनि हेटौडादेखि बुटवल खण्डमा पुग्यो एडिबीले बनाइदियो। अनि नारायणघाट बुटवल खण्ड फेरि कसले बनाइदियो, बेलायतले बनाइदियो। अनि यसरी बनाउँदै जाँदा उनको कुटनीतिक पहल हरेक राष्ट्रलाई ल्याएर चाहिँ यहाँ काम लगाए। अनि यसरी गरिसकेपछि अन्तिममा आएर बुटवलदेखि पछाडिको त फेरि भारतलाई के भयो, ओहो मैले त सुरुवात गरेँ कि अन्तिम मैले गर्न नपाए त नेपालको त्यो राजमार्ग बनाए जस्तो हुँदैन भनेर भारतले फेरि चाहिँ महेन्द्रलाई हजुर तपाईँको राजमार्ग म निर्माण गरिदिन्छु बाँकी भनेर आएर फेरि त्यो चाहिँ बाँकी निर्माण है त। एउटा उनको कुटनीति थियो के है त। यसरी चाहिँ कुटनीति अपनाउँथे। जस्तो अझै के पनि भनिन्छ भने यसले के समेत गरे भने हेर्नुहोस् है, उत्तरतिरका सेनालाई खेल्नेदेखि अझै भारतको प्रस्तावलाई चाहिँ कसरी सहजै स्वीकार्यो भने भारतले एकपटक के भनेको थियो भने यिनका पालामा भारत र नेपाललाई एउटै राष्ट्र बनाइदियो, सँगै गाभिदियो भनेर चाहिँ एउटा के गर्यो भने प्रस्ताव राख्यो। अनि यिनले सजिलै उत्तर दिए, उनीहरूको कुरालाई सजिलै स्वीकारेर उत्तर दिए, ठिक छ नेपाल र भारतलाई एउटै राष्ट्र बनाइदियो तर नाम चाहिँ नेपाल राख्दियो भनेर यिनले भने कि है त। अब हेर्नु त, हुन त कुरो ठिकै हो नि, राष्ट्र एउटै बनाउन के ठुलो कुरा हो, तर नाम चाहिँ कस्तो हुनु पर्यो, नेपालकै नाम हुनु पर्यो भनेपछि भारत है त। यस्तो यस्तो खालको चाहिँ उनीसँग धेरै कूटनीतिक चाहिँ ज्ञान भएको कारणले गर्दाखेरि के गर्यो भने उनलाई आधुनिक परराष्ट्र नीतिका प्रवक्ताको रूपमा चिनिन्छ है त महेन्द्रलाई। यो त भयो महेन्द्रको आधुनिक परराष्ट्र नीतिका प्रवक्ता हुन् भन्ने कुरा मैले जानकारी गराएँ। अब यसपछि हेर्नुहोस् त, यो क्रम हुँदै जाँदा उनको 28 सालमा मृत्यु भयो। त्यसपछि वीरेन्द्र आए। वीरेन्द्र आइसकेपछि के भयो भने 2000 अब यो म एकैचोटि गएँ 2036 सालको जनमत सङ्ग्रह है, सङ्ग्रह 2036 सालको जनमत सङ्ग्रह 2036 सालको जनमत सङ्ग्रह हेर्नुहोस् है। 2036 सालमा एउटा जनमत सङ्ग्रह भयो। अब वीरेन्द्र के अरे महेन्द्रको निधन 28 मा भयो, त्यसपछि वीरेन्द्र आए। वीरेन्द्र अलिक लचक थिए, त्यस कारणले गर्दा के भयो भने जनताका अलिकति सुझावहरूलाई लिन खोज्थे। अब त्यहाँ चाहिँ राजनीति दल पूर्ण रूपमा प्रतिबन्ध लगाइएको थियो। अब 36 सालमा चाहिँ के भयो भने ठिक छ, वीरेन्द्रले के भने ठिकै छ, अब जनताले चाहन्छन् भने अब यो राजनीतिक दललाई चाहिँ किन प्रतिबन्ध लगाउनु, खुकल्लो गराइदिउँ, त्यो बहुदलीय शासन व्यवस्थाको लागू गरौँ, पञ्चायतलाई हटाइदिउँ भनेर उनले के भने जनता कहाँ जाउँ, जनताले के चाहन्छन् भनेर 36 सालमा जनमत सङ्ग्रह भयो। नेपालको इतिहासमा अहिलेसम्म एकपटक मात्रै जनमत सङ्ग्रह भएको छ, त्यो भनेको 2036 सालमा जनमत सङ्ग्रह। अब यसको लागि के गर्यो भने घोषणा गर्यो। हेर्नुहोस् है, अब यसको लागि के हो भने घोषणा, यो जनमत सङ्ग्रह गर्ने भनेर कहिले घोषणा भयो, यो त सबैले पानी बनाउनु भएको छ, यो त कण्ठ गर्नु भएको छ नि 2036 जेठ 10 गते पुरा मित्र नै फेरि घोषणा जनमत सङ्ग्रह गर्ने भनेर 2036 जेठ 10 गते चाहिँ के गर्यो, जनमत सङ्ग्रह गर्ने भनेर घोषणा गर्यो।
अनि यो भएको चाहिँ कहिले हो भनेर चाहिँ यो जन्मसँग कहिले भएको थियो, घोषणा कहिले गरिएको भनेर 36 जेठ 10 मा यो कहिले भएको भन्यो भने यो भएको चाहिँ कहिले हो भने 2037 साल वैशाख 2037 वैशाख 20 मा